हेलो फ्रेंड्स, वेलकम टू माई चैनल। एंड आज हामी कुरा गर्छौं एसटी एलिभेसन एमआई को बारे। सो एसटी एलिभेसन एमआई को हामी एकदम बेसिकबाट बुझ्न खोज्छौं। मेरो स्टाइल हो पहिला तपाईले बेसिक बुझाउने अनि बल्ल क्लिनिकल तर्फ लैजाने। सो लेट्स पहिला स्टार्ट गरौं केबाट त भेरी बेसिक इन्फर्मेसन दैट लेट्स सपोज अ ब्लड भेसल इज हैविंग अ प्लाक। एउटा ब्लड भेसलमा के छ त प्लाक छ एन्ड नाउ द प्लाक गेट रप्चर्ड। प्लाक रप्चर भइसक्यो र यो प्लाक रप्चर भइसकेपछि अब यहाँ के हुन्छ त प्लेटलेटहरू एक्चुअली एग्रिगेट हुन थाल्छन्। यानी कि द प्लेटलेट्स विल कम एन्ड द प्लेटलेट विल गेट एग्रिगेटेड एन्ड फाइब्रिनहरू पनि आएर दुईटा कुरा हुन्छ जहिले पनि क्लटमा जुन क्लट बन्छ त्यहाँ दुईटा कुरा हुन्छ, एउटा प्लेटलेट अर्को चाहिँ फाइब्रिन। सो लेट्स सपोज दिस फाइबर्स आर द फाइब्रिन एन्ड द राउन्ड स्ट्रक्चर्स आर द प्लेटलेट एन्ड अदर ब्लड सेल्स। ठीक छ, त जे भएर पनि अल्टिमेटली के हुन्छ क्लट बन्छ। र एउटा कुरा के याद राख्नुपर्छ, एसटी एलिभेसन एमआईमा जुन क्लट हुन्छ त्यसको कारणले जुन ब्लकेज हुन्छ दैट ब्लकेज इज 100%। ब्लकेज कति हुन्छ त 100% हुन्छ, यानी कि टोटल भेसल अक्लुजन भएको हुन्छ। यानी कि टोटल भेसल अक्लुजन देखिन्छ कुन केसमा त एसटी एलिभेसन एमआईमा। त्यही हामीले यदि नन एसटी एलिभेसन एमआई को अलिक कम्पेयर कन्ट्रास्ट गर्छौं भने एनएसटीई यानी कि यस्तो एमआई जसमा एसटी एलिभेसन भएको छैन त्यो एमआईमा हेर्छौं भने त्यो एमआईमा के हुन्छ कि प्लाक हुन्छ, प्लाक त्यहाँ पनि रप्चर भएको हुन्छ। तर फरक कुरा के हुन्छ कि द ब्लकेज इज नेभर 100%। त्यो ब्लकेज 100% हुँदैन, त्यो ब्लकेज 100% हुँदैन हैन। र हामीले यो भन्दा अगाडिको भिडियो जुन नन एसटी एमआई र अनस्टेबल एन्जाइना को जुन भिडियो थियो त्यसमा हामीले कुरा गरेका थियौं कि वी क्यान गिभ यहाँ ब्लकेज 100% छ, त्यही भएर वी शुड अलवेज गिभ द थ्रोम्बोलाइटिक एजेन्ट। सो ट्रिटमेन्टमा अहिले हामी एकछिन पछि जुन कुरा गर्छौं हामीले के भन्छौं कि हामीले जहिले पनि के दिनुपर्छ त थ्रोम्बोलाइटिक एजेन्ट दिनुपर्छ। तर नन एसटी एलिभेसन एमआईमा हामीले त्यो चाहिँ दिनु पर्दैन किनभने त्यहाँ ब्लकेज हुन्छ त्यो 100% छैन, 100% छैन ब्लकेज नन एसटी एलिभेसन एमआईमा। तर एसटी एलिभेसन एमआईमा द ब्लकेज इज कति त 100% र 100% ब्लकेज भएको कारणले गर्दाखेरि यहाँ हामीले दिनुपर्छ। सेकेन्ड पोइन्ट कि यहाँ 100% ब्लकेज किन छ र अरू एमआईमा किन छैन, आखिर दुवैमा त प्लाकै रप्चर भएको थियो। द रिजन इज कि एक्चुअली एसटी एलिभेसन एमआई यस्तो पेसेन्ट्सहरुमा प्राय हुन्छ जुन पेसेन्ट्सहरु पेसेन्ट्स आर अलरेडी प्रोन टु हैव थ्रोम्बस। यानी कि यस्तो पेसेन्ट्सहरुमा एक्चुअली एसटी एलिभेसन एमआई हुन्छ जो पेसेन्ट्सहरु अलरेडी थ्रोम्बस बन्नको लागि उसको बडी उसको सर्कुलेसन प्रोन छ भने कि आई मीन कि थ्रोम्बस बन्ने टेन्डेन्सी छ उसको बडीमा। लेट्स सपोज कि द पर्सन हैविङ द डायबिटिज मेलाइटस, द पर्सन इज हैविङ द हाइपरटेन्सन हैन, और एनी अदर ब्लड डिसअर्डर्स जे भए पनि यदि त्यो पर्सनमा यदि थ्रोम्बस बन्ने टेन्डेन्सी पहिला पनि छ र त्यस्तो मान्छेमा यदि प्लाक रप्चर भयो भने थ्रोम्बस एकदम धेरै र्यापिड फर्म हुन्छ। द प्रोसेस अफ दिस थ्रोम्बस फर्मेसन इज भेरी र्यापिड एन्ड ब्लकेज पनि त्यही भएर के हुन्छ त एकदम र्यापिड ब्लकेज हुन्छ। यानी कि धेरै विदिन भेरी लेस टाइम देयर इज अ टोटल ब्लकेज और टोटल ओक्लुजन अफ द भेसल्स एन्ड सच टाइप अफ ब्लकेज विल रिजल्ट इन द एसटी एलिभेसन मायोकार्डियल इन्फार्क्सन। सो एसटी एलिभेसन मायोकार्डियल इन्फार्क्सन हुनको लागि द ब्लकेज शुड बी 100%। तर नन एसटी एलिभेसन मायोकार्डियल इन्फार्क्सन शुड बी हुनको लागि द ब्लकेज इज नट रिक्वायर्ड 100%। ब्लकेज 100% त्यहाँ हुँदैन तर यसमा हुन्छ। यो मैले अलि कम्पेयर कन्ट्रास्ट गरिदिए र अर्को कुरा बुझ्नु पर्यो, यहाँ ब्लकेज चुकी 100% छ त्यही भएर हामीले ब्लक हटाउन थ्रोम्बोलाइटिक एजेन्ट्स दिनुपर्छ। तर नन एसटी एलिभेसनमा ब्लकेज 100% छैन त्यही भएर नो निड अफ गिभिङ द थ्रोम्बोलाइटिक हैन। थ्रोम्बोलाइटिकको दिएको केही फाइदा हुन्न। यो चाहिँ हामीले प्रिभियस भिडियोमा पनि डिस्कस गरेछौं। एक्चुअली प्रिभियस भिडियो हेर्नुस् त्यसपछि यो भिडियो हेर्दा आई थिंक धेरै बेनिफिट होला हैन। र म सबैलाई यो भन्छु कि यो भिडियो हेर्नुभन्दा पहिला तपाईले इसिजी लिड्सको भिडियो बुझ्नै पर्छ। इसिजी लिड्सको भिडियो नबुझेर यो भिडियो हेर्न तपाईलाई एकदम गाह्रो पर्न सक्छ। सो फर्स्ट सी द भिडियो अफ इसिजी लिड्स एन्ड इफ यू सी देन, किनभने मैले त्यसमा मायोकार्डियल इन्फार्क्सनको कोरिलेट गरेछु धेरै कुराहरू, त्यो हेर्दाखेरि यहाँ एकदम सजिलो होला जस्तो लाग्छ। सो एसटी एलिभेसन एमआई मा हामी कुरा गरिरहेछौं। सो वी आर टकिङ अबाउट द एसटी एलिभेसन एमआई पैथोफिजियोलोजी। सो फर्स्ट अफ अल द भेसल्स इज ब्लॉकेड बाय ब्लॉकेज अप टू 100% by the rupture of the plaque, platelet aggregation and the formation of the clot. This clot consists of the two things, that is a platelet plug and it also consists of the fibrin.
सो फाइब्रिन र प्लेटलेट प्लग मिलेर के बन्यो त यो क्लट बन्यो एन्ड आफ्टर द ब्लकेज देयर अकर मायोकार्डियल इस्केमिया सो विदिन सेकेन्ड्स अफ द ब्लकेज सो ब्लकेज भएको सेकेन्ड्समै यानी कि विदिन सेकेन्ड्समा के हुन्छ त फर्स्ट इभेन्ट देयर इज अ मायोकार्डियल इस्केमा सो दिस ह्यापन्स विदिन सेकेन्ड्स त्यसपछि के हुन्छ त द इस्केमिया प्रोग्रेस गर्दै जान्छ अनि त्यसपछि रिभर्सिबल इन्जुरी हुन्छ सो दिस ह्यापन्स विदिन मिनट्स सो इस्केमिया ब्लकेज भएको मिनट्समै के हुन थाल्छ देयर विल बी रिभर्सिबल इन्जुरी विदिन मिनट्स र यो टाइममा पनि यदि हामीले पेसेन्टलाई बचाउन खोज्यौं भने त्यसको सेल डेथलाई बचाउन सकिन्छ स्टिल द इन्जुरी ह्यापन बट द इन्जुरी इज रिभर्सिबल अहिले पनि हैन र यो कन्डिसन अझै प्रोग्रेस गर्यो भने देयर विल बी सेल डेथ भनेको दैट इज मायोकार्डियल इन्फार्क्सन दैट इज पर्मानेन्ट थिङ सो वन्स द सेल डाइज देन दिस इज पर्मानेन्ट एन्ड दिस फेनोमेनन इज इरिभर्सिबल फेनोमेनन अब सेल डेथ भएको कुरा चाहिँ जहिले पनि अब नयाँ ग्रोथ हुँदैन यो पर्मानेन्ट भइसक्यो यो इरिभर्सिबल भइसक्यो एन्ड द थिङ इज कि यो फेनोमेना अकर्स विदिन आवर्स सो एक घण्टा भित्रैमा और 1 to 2 आवर्समा यो प्रोसेस चाहिँ भइहाल्दो रहेछ सो के भयो त फेनोमेना सबभन्दा पहिला इस्केमिया त्यसपछि रिभर्सिबल इन्जुरी त्यसपछि सेल डेथ अब यही कुराहरूलाई हामी इसिजी चेन्जेसमा बुझौँ सो लेट्स टक अबाउट द इसिजी चेन्जेस इन एसटी एलिभेसन एमआई सो इसिजी चेन्जेसमा सबभन्दा पहिला बुझ्नु पर्यो नर्मल इसिजी सो लेट्स स्टार्ट द नर्मल इसिजी सो नर्मल इसिजीमा के भन्छ त लेट्स नर्मल इसिजी ह्याभिङ द पी वेभ देन दिस इज द क्यू आर एन्ड एस एन्ड दिस इज टी वेभ ठिक छ सो नर्मलमा के हुन्छ पी हुन्छ क्यू हुन्छ आर हुन्छ एस हुन्छ एन्ड टी हुन्छ हेर्नुहोस् अब के हुन्छ त दिस पोइन्ट इज बेसिकली म अर्को कलरले देखाउँछु तपाईहरुलाई दिस इज बेसिकली नोन एज अ सेगमेन्ट दिस इज नोन एज एसटी सेगमेन्ट के सेगमेन्ट त एसटी सेगमेन्ट एन्ड एसटी सेगमेन्टमा वेयर जहाँ यस वेभ यो एसटी सेगमेन्टसँग एट्याच हुन्छ दैट यो पोइन्टमा दिस पोइन्ट इज बेसिकली नोन एज जे जंक्सन यसलाई पोइन्टले के भन्छ त जे जंक्सन भन्छ है यो कुराहरु मार्क गरिराख्ने है यो नोट जस्तो बनाइराख्ने म जे भन्छु त्यो कुराहरुलाई नोट जस्तो बनाइराखेर पढ्दाखेरि सजिलो हुन्छ आई थिंक टाइम लाग्ला भिडियो पढ्न तर इट विल गिभ मोर बेनिफिट टु यु सो दिस इज अ जे जंक्सन एन्ड दिस सेगमेन्ट इज नोन एज एसटी सेगमेन्ट सो नर्मल इसिजी भनेको यस्तो हुन्छ अब कुनै पनि मान्छेमा मायोकार्डियल इस्केमिया हेर्नु त प्रोसेस हामीले एसटी एलिभेसन एमआई को प्रोसेस पढ्दाखेरि सुरुमा इस्केमिया त्यसपछि रिभर्सिबल इन्जुरी त्यसपछि सेल डेथ पढ्यौं त इस्केमियामा के हुन्छ रिभर्सिबल इन्जुरीमा के हुन्छ र सेल डेथमा के हुन्छ अब लेट सपोज कि कुनै पेशेन्ट चाहिँ अब तपाई नि र लेट सपोज ही वाज इन हस्पिटल नि उ कहाँ थियो त हस्पिटलमै थियो र उसको हस्पिटल एडमिसनकै बेलामा उसको के भयो कि उ चाहिँ 100% ब्लकेजमा गयो उसको चाहिँ भेसल्स टोटली ओक्लुड भयो र भेसल्स टोटली ओक्लुड भएपछि तपाईले थाहा छ कि कुन एमआईमा जान्छ पेशेन्ट एसटी एलिभेसन एमआईमा जान्छ पेशेन्ट अब यो केसमा त पेशेन्ट हस्पिटलमै छ यानी कि द डायग्नोसिस विल बी डायग्नोसिस जुन हुन्छ चाहे पेशेन्टको जो ट्रिटमेन्ट स्टार्ट हुन्छ विदिन सेकेन्ड्स यानी द पर्सन विल बी इन हस्पिटल विदिन सेकेन्ड यानी उ त हस्पिटलमै छ खासमा सो उसको सबै कुरा विदिन सेकेन्ड्समै थाहा पाउन सकिन्छ त्यति बेला जुन उसको इसिजी फाइन्डिङ हुन्छ त्यो नर्मल भन्दा यस्तो भइदिन्छ हेर्नुस् सो पर्सन विदिन सेकेन्ड्समा आयो भने हामीलाई के थाहा छ भेसल्स ब्लकेज भएको विदिन सेकेन्ड्समा यदि उसको इसिजी हामीले लियो भने उसलाई के भइरा हुन्छ त्यति बेला मायोकार्डियल इस्केमिया भइरा हुन्छ र यो कन्डिसनमा जुन नर्मल इसिजी त्यस्तो हुनुपर्ने तर यो कन्डिसनमा के भइदिन्छ यो जुन टी वेभ जुन छ त्यो अलिक नर्मल भन्दा अलि माथि जान्छ सो यो टी वेभलाई यस्तो टी वेभलाई हामी हाइपर एक्युट टी वेभ भन्छौं के भन्छ हामी हाइपर एक्युट टी वेभ अब हेर्नुस् नर्मली पनि के हुन्छ यो टी वेभ को जुन हुन्छ यो टी वेभ को जुन लेन्थ हुन्छ यो टी वेभ को त्यो चाहिँ 5 mm भन्दा लेस हुन्छ इन लिम्ब लिड्स र 10 mm भन्दा लेस हुन्छ इन चेस्ट लिड्स सो चेस्ट लिड्स होस् या लिम्ब लिड्स होस् कुनैमा पनि टी वेभ जुन हुन्छ त्यो टी वेभ को लेन्थ 5 mm भन्दा कम और चेस्टिसमा 10 mm भन्दा कम हुन्छ तर यदि यो दुईटा भन्दा बढी भइराछ भने नर्मल भन्दा नर्मल त 5 mm जतिको 5 mm भन्दा कम नर्मल छ भनेपछि ग्रेटर देन त्यो नर्मल भन्दा यदि
2 mm ले बढी हुन्छ भने हैन वी विल से दिस कन्डिसन एज के त हाइपर एक्युट टी वेभ नर्मल भन्दा जस बढी भयो भने हामी त्यसलाई के भन्छौं हाइपर एक्युट टी वेभ भन्छौं र यो हाइपर एक्युट टी वेभ इज अ डिफरेंट थिङ देन द के त टल टी वेभ हेर्नुस् एउटा कन्डिसन हुन्छ जहाँ भन्छ टल टी वेभ जहाँ चाहिँ के हुन्छ जो टी वेभ जुन देखिरहनु भएको छ त्यो यस्तो किसिमको हुन्छ यस्तो टी वेभ देखिरहेको हुन्छ एकदम धेरै टल छ यसमा नर्मल डिस्टेन्स उसको 5 mm भन्दा एकदम धेरै हुन्छ मतलब नर्मल भन्दा पनि 5 mm बढी छ यो त्यो त्यस्तोलाई हामी टल टी वेभ भन्छौं यसलाई के भन्छ हामी टल टी वेभ र यो टल टी वेभ बेसिकली देखिन्छ कहाँ त हाइपरकेलेमियामा देखिन्छ केमा देखिन्छ हाइपरकेलेमियामा अब स्टुडेन्ट्स कन्फ्युज नहुने कि हाइपरकेलेमियाको टी वेभ र मायोकार्डियल इस्केमियाको टी वेभ एउटै कुरा हो यो हाइपर एक्युट टी वेभ हो यो टल टी वेभ हो हाइपर एक्युट टी वेभ मायोकार्डियल इस्केमियामा देखिन्छ टल टी वेभ हाइपरकेलेमियामा देखिन्छ हाइपर एक्युट टी वेभ जुन हुन्छ त्यो भनेको चाहिँ अब यसमा चाहिँ 1 or 2 mm को इन्क्रिज हुन्छ नर्मल भन्दा तर टल टी वेभमा नर्मल भन्दा 5 mm भन्दा बढीको इन्क्रिज हुन्छ ठीक छ सो दिज आर द टु डिफरेंट थिंग्स त अहिले हामी मायोकार्डियल इस्केमिया पढिरहेका छौं अहिलेको लागि के बुझ्नु पर्यो कि हाइपर एक्युट टी वेभ इज सीन इन द मायोकार्डियल इस्केमिया सो त्यो भनेको टी वेभ नर्मल भन्दा अलिक माथि जानु हो अब यसपछिको स्टेज के हुन्छ रिभर्सिबल इन्जुरीको स्टेज हुन्छ जुन हामीले कुरा गर्यौं कि यसपछिको स्टेज के हुन्छ रिभर्सिबल इन्जुरी र रिभर्सिबल इन्जुरीमा बेसिकली के भइरा हुन्छ त सो नर्मल ईसीजी भनेको त यस्तै हो यो नर्मल ईसीजी अब रिभर्सिबल इन्जुरीमा के हो यो नर्मल भयो अब रिभर्सिबल इन्जुरीको ईसीजीमा के देखिरा हुन्छ यानी कि एसटीएमआई को रिभर्सिबल इन्जुरी यसमा कस्तो देखिरा हुन्छ के हेर्नुस् यो जे जंक्सन जुन हुन्छ यो माथि एलिभेट गर्छ यानी अब पिक्चर के यस्तो लाग्छ तपाईले हेर्नमा यस्तो देखिन्छ हेर्नुस् यहाँ के तपाईले देख्नुभयो कि यो जुन जे जंक्सन जुन छ र यस सेगमेन्ट वेभ जुन छ त्यो सहित कहाँ गइसक्यो माथि गइसकेछ सो यसलाई हामी भन्छौं एसटी एलिभेसन यसलाई हामी के भन्छौं त एसटी एलिभेसन सो एसटी एलिभेसन भनेको सिम्पली जे जंक्सन सहित यस वेभ जुन हुन्छ त्यो एलिभेट गर्छ यसलाई हामी भन्छौं एसटी एलिभेसन र हेर्नु त एसटी एलिभेसन जुन हुन्छ यो पनि दुई किसिमको हुन्छ हेर्नुस् यहाँ जुन एलिभेसन छ यो एलिभेसन हेर्नुस् त तपाईले कन्केभ लागिरहेछ कि कन्भेक्स लागिरहेछ तपाईलाई यो पक्कै पनि कन्भेक्स लागिरहेछ सो यो भनेको के हो त र माथितिर छ यानी कि एसटी एलिभेसन कस्तो किसिमको एसटी एलिभेसन हो दिस इज अ कन्भेक्स एन्ड अपवार्ड एसटी एलिभेसन हेर्नुस् कस्तो एलिभेसन छ कन्भेक्स अपवार्ड एसटी एलिभेसन सो दिस इज अ भेरी इम्पोर्टेन्ट पोइन्ट कि एसटी एलिभेसन को जुन एमआई मा जुन एसटी एलिभेसन हुन्छ त्यो बेसिकली कन्भेक्स अपवार्ड एसटी एलिभेसन हुन्छ हेर्नुस् अरु पनि कन्डिसनमा एसटी एलिभेसन हुन्छ त्यो कस्तो हुन्छ त म देखाइरा छु जस्तो यो नर्मल हैन यो म देखाइ नै राछु गडबड ल एउटा यस्तो हामीले हेर्यौं यस्तो हेरिरहनु भएको छ अब हेर्नु त यहाँ तपाईलाई यस्तो कन्भेक्स अपवार्ड देखिरहेछ यो के देखिरहेछ तपाईले यो चाहिँ कन्केभ देखिरहेछ कन्केभ र डाउनवार्ड देखिरहेछ यहाँ पनि एसटी एलिभेट भएको छ तर यो एसटी एलिभेसन जुन छ त्यो के देखिरहेछ त कन्केभ डाउनवार्ड देखिरहेछ र कन्केभ डाउनवार्ड एसटी एलिभेसन देखिन्छ भने दैट इज नट एमआई दैट इज पेरिकार्डाइटिस त्यो केमा देखिन्छ त पेरिकार्डाइटिसमा देखिन्छ और कार्डियक टेम्पोनेडहरुमा देखिन्छ केमा देखिन्छ कार्डियक टेम्पोनेडमा देखिन्छ सो दिस आर द इम्पोर्टेन्ट पोइन्ट सो कार्डियक टेम्पोनेड मा र पेरिकार्डाइटिसमा के देखिन्छ त एसटी एलिभेसन देखिन्छ तर एसटी एलिभेसन जुन छ यहाँ यो एसटी एलिभेसन कस्तो छ त कन्केभ डाउनवार्ड छ तर जुन एमआई मा जुन एसटी एलिभेसन देखिन्छ त्यो बेसिकली कस्तो हुन्छ त कन्भेक्स अपवार्ड हुन्छ सो दिस इज अ बेसिक डिफरेन्स एन्ड यु हैव टु नो दिस डिफरेन्स अब अर्को कुरा बुझ्नुस् त कति यो एसटी सेगमेन्ट जुन एक्चुअली जुन लेभलमा एसटी सेगमेन्ट हुन्छ यो लेभललाई हामी जीरो लेभल भन्छौं के लेभल भन्छौं जीरो लेभल यानी कि एसटी सेगमेन्ट भनेको त आइसोइलेक्ट्रिक लाइन हो यो एक्चुअली एलिभेट भकै छैन यो वेभ होइन के यो एउटा आइसोइलेक्ट्रिक लाइन हो तर एलिभेसन भइ देखिरहेछ भने कतिलाई एलिभेसन भन्ने त हैन सो के भन्छ त यदि सो एसटी एलिभेसन भन्नको लागि नर्मल पोइन्ट भन्दा यानी कि जीरो लेभल भन्दा 2 mm बढी भयो मेलमा भने त्यसलाई एसटी एलिभेसन भन्ने र 1.5 mm बढी भयो फिमेलमा देन उलाई एसटी एलिभेसन भन्ने सो भेरी सिम्पल कि मेलमा
2 mm भन्दा बढी भयो भने त्यसलाई वी विल कल इट एसटी एलिभेसन र फिमेलमा 1.5 mm भन्दा बढी भयो भने वी विल कल इट एसटी एलिभेसन। सो यो कुराहरू बुझ्न एकदम जरुरी छ कि एसटी एलिभेसन कति बेला भन्ने। सो मैले यहाँ भने कि मेलमा 2 mm भन्दा बढी, नर्मल भन्दा 2 mm भन्दा बढी गयो हैन भने त्यसलाई एसटी एलिभेसन भन्ने, र फिमेलमा 1.5 mm भन्दा बढी गयो भने वी विल कल इट एसटी एलिभेसन। र एमआई को स्पेशल कुरा मैले के भने कन्वेक्स अपवार्ड एसटी एलिभेसन। ठीक छ। अब नाउ लेट्स सपोज कि पेशेंट केम टु यू इन आवर्समा आइसक्यो, घण्टा 1 घण्टा पछि आइरहेछ। अब पेशेन्टको त हामीले अहिले के पढ्यौं कि एसटी एलिभेसन एमआई को पेशेन्ट छ भने त उसको सेल डेथ भइसकेको होला भने उसको नर्मल इसिजी त यस्तो हुन्छ, यस्तो। अब पेशेन्ट आवरमा आएपछि के एक्चुअली देखिन्छ त हेर्नुस्, फरक कुराहरु विचार्नु पर्यो। हेर्नुस् त यो देखिरहेछ तपाईलाई, यसमा तपाईले के देखिरहनु भएको छ, यसमा तपाईले दुईटा कुरा देखिरहनु भएको छ। हेर्नुस् त एउटा कुरा भनेको एसटी सेगमेन्टको एलिभेसन। सो एसटी सेगमेन्ट एलिभेसन देखिरहेछ भने एसटी एलिभेसन जुन कि के छ त कन्वेक्स अपवार्ड छ। यो देख्नु भनेको केही छैन, यो सिम्पली भनेको त्यो त्यहाँ इन्जुरी प्रोसेस अहिले पनि जारी छ, यानी कि मायोकार्डियल इन्जुरी प्रोसेस अहिले पनि भइरहेछ भनेर यसले डिनोट गर्छ। तर यहाँ एउटा अझै एक्स्ट्रा कुरा देखिरहेछ। हेर्नु त यो क्युवेभ र यो क्युवेभमा तपाई फरक देखिरहनु भएको छ। हेर्नुस् यो क्युवेभ जुन छ यो छ लेस देन 1 mm, 1 mm भन्दा लेस हुन्छ यसको लेन्थ यो क्युवेभको। एन्ड दिस क्युवेभ इज नोन एज फिजियोलोजिक क्युवेभ। यसलाई के भन्छ त फिजियोलोजिकल क्युवेभ भन्छ। तर यो जुन क्युवेभ देखिरहनु भएको छ इट इज ग्रेटर देन 1 mm, 1 mm भन्दा ग्रेटर छ। एन्ड नाउ दिस इज नट फिजियोलोजिक। सो 1 mm और 1 mm भन्दा ग्रेटर यदि क्युवेभ को लेन्थ भयो भने वी विल कल इट एज अ पैथोलोजिकल क्युवेभ। के भन्छ हामी यसलाई पैथोलोजिकल क्युवेभ भन्छौं। र यो पैथोलोजिकल क्युवेभ यसलाई डीप क्युवेभ पनि भनिन्छ किनभने डीप छ धेरै। सो दिस इज कल्ड पैथोलोजिकल क्युवेभ और डीप क्युवेभ। र एकदम भेरी इम्पोर्टेन्ट पोइन्ट के छ कि दिस इज बेसिकली द पर्मानेन्ट थिङ इन द इसिजी। हेर्नुस् पर्मानेन्ट थिङ इन इसिजी यो भनेको के हो त म बुझाइरहेको छु। अब हेर्नुस् के बुझ्नु पर्यो तपाईले कि लेट्स सपोज कि कोही मान्छेको सेल डेथ हुन्छ हैन, मायोकार्डियल सेल डेथ भनेको के भइरहेछ त बेसिकली इट इज डिनोटिङ द इन्फाक्सन। सो यो डीप क्युवेभ इज डिनोटिङ द इन्फाक्सन। यसले के डिनोट गरिरहेछ इन्फाक्सन डिनोट गरिरहेछ नि कि सेल डेथ भइसक्यो भनेर डिनोट गर्छ। अब एक्चुअली मानौ कि भोलिका दिनमा अब पेशेन्टको सेल डेथ भएपछि हिलिङ त प्रोसेसमा जान्छ। सो द पर्सन विल अल्टिमेटली गो इन द प्रोसेस अफ हिलिङ। हिलिङ प्रोसेसमा गएपछि के हुन्छ त यो जुन एस वेभ को एलिभेसन छ त्यो एक्चुअली हट्न थाल्छ। तर के चाहिँ स्टिल हट्दैन कि डीप क्युवेभ हट्दैन, यो चाहिँ लाइफ लङ पर्सिस्ट गर्छ। यो कुरा याद राख्नुस्। यो एमसीक्यू क्वेसन हो कि लाइफ लङ के पर्सिस्ट गर्छ भनेपछि लाइफ लङ यही पैथोलोजिकल क्युवेभ पर्सिस्ट गर्छ जुन चाहिँ पछि पनि यदि तपाईले आज भन्दा अब मानौ कि उलाई आज एमआई भयो एसटी सेगमेन्ट एलिभेसन एमआई र उले उसको एसीजी मैले 10 साल पछि केही अर्कै कारणले गरे र त्यो एसीजीमा पनि त्यो इसिजीमा पनि म यो थाहा पाउन सक्छु कि यसलाई पहिला एमआई भएको छ। कसरी थाहा पाउन सक्छु यो डीप क्युवेभ हेरेर। डीप क्युवेभ कहिले पनि हट्दैन, एकचोटी आइसकेपछि यो लाइफ लङ पर्सिस्ट गर्छ। लेट्स सपोज अब मायोकार्डियल इन्फाक्सन भएको दिन बितिसक्यो, यानी कि लेट्स सपोज कि 10 डेज भइसक्यो। अब त हामीले के थाहा छ कि 10 डेज पछि त हिलिङ भइदिन्छ, इन्जुरीहरू सबै सबसाइड हुन्छ र स्कारहरूको फर्मेसन हुन्छ। त्यति बेला के हुन्छ, त्यति बेला बेसिकली इसिजीमा के देखिरहेको हुन्छ त एक्चुअली हेर्नु त सबै कुरा नर्मल भइसक्यो, आर इज नर्मल। अब एसटी एलिभेसनहरू छैन, यानी कि एलिभेसन छैन, नो एसटी एलिभेसन। तर स्टिल के कुरा देखिन्छ भनेपछि वी विल सी द पैथोलोजिकल क्युवेभ। वी विल सी द पैथोलोजिकल क्युवेभ। पैथोलोजिकल क्युवेभ जुन छ त्यो स्टिल हामी हेर्न सक्छौं। के चाहिँ देख्दैन भनेपछि एसटी सेगमेन्टको एलिभेसन देख्दैन। सो डक्टरले कुनै पनि डक्टरले कसरी थाहा पाइरा हुन्छ कि यो मान्छेलाई जस्तो कुनै पनि डक्टर तपाई यतिकै पनि कुनै पेशेन्ट जुन नर्मल पेशेन्ट अहिले मानौ एपरेन्टली नर्मल छ त्यो डक्टरनिर गयो र उसको इसिजी भयो भने डक्टरले यदि उसको वेभ इसिजीमा यदि पैथोलोजिकल क्युवेभ हेर्छ भने डक्टरले थाहा पाउँछ कि उसले पहिला एमआई भएको थियो। सो यही कारण हो कि डक्टरले पहिलाको एमआई पनि फाइन्ड आउट गर्न सक्छ जस्ट एउटा इसिजीबाट। सो यति कुराबाट बुझ्नुस् कि इसिजी कति ठुलो इम्पोर्टेन्ट कुरा हो।
सो लेट्स समराइज इसिजी फाइन्डिङ। सबभन्दा पहिला एसटी सेगमेन्ट एलिभेसन एमआई को पेसेन्टमा यदि ब्लकेज हुन्छ भने इस्केमिया हुन्छ र इस्केमिया बेला हामी हेर्छौँ हाइपर एक्युट टियुएफ। त्यसपछि विदिन मिनट्समा पेसेन्ट यदि हस्पिटलमा एराइभ भइसकेको छ भने वी विल सी द मायोकार्डियल इन्जुरी एन्ड विल नट सी त्यति बेला क्युएफ। त्यति बेला हामीले इन्जुरी हेर्छौँ यानी एसटी सेगमेन्टको एलिभेसन हेर्छौँ कन्भेक्स अपवार्ड। त्यसपछि यदि पेसेन्ट विदिन आवर्समा आयो भने वी विल सी बोथ पैथोलॉजिकल क्यूवेव एंड एसटी सेगमेंट एलिवेशन कन्वेक्स अपवर्ड बोथ। तर यदि पेसेंट विदिन अब 4-5 दिन पछि आयो उसको हिलिङ भइसकेर आछ भने विल सी ओन्ली द पैथोलॉजिकल क्यूवेव, विल नट सी द एसटी सेगमेंट एलिवेशन। र एउटा अझै कुरा मैले भन्नुपर्छ, हेर्नुस् तपाईलाई थाहा छ कि इसिजी को लिड्सहरुको मैले जुन भिडियो बनाएको छु त्यसमा तपाईलाई थाहा होला कि V1 हरु V2 V6 यिनीहरु पनि चेस्ट लिड्सहरु हो। सो बेसिकली V1 लीड में के हुन्छ कि नर्मली म नर्मल को कुरा गर्छु, एबनर्मल कुरा हैन, आई एम टकिङ अबाउट नर्मल। हेर्नुस् नर्मली के हुन्छ V1 लीड में हेर्यो भने आर वेभ भन्दा ठूलो, लाई यसरी बुझौं यसलाई। सो लेट सपोज कि यो P छ एन्ड यो Q छ र यो R, हेर्नु R भन्दा ठूलो बेसिकली के हुन्छ त, सो R भन्दा ठूलो के हुन्छ त, यानी कि R भन्दा ठूलो के वेभ छ त, S वेभ छ। सो नर्मली पनि R भन्दा ठूलो S वेभ हुन्छ कुनमा, V1 मा। यही लेट सपोज म V3 मा कुरा गर्छु भने V3 मा कस्तो हुन्छ कि R र S जुन छ, R र S दुवै बराबर हुन्छ, यानी कि R को लेन्थ र S को लेन्थ बराबर हुन्छ। र यही म V6 मा कुरा गर्छु भने R ठूलो र S सानो, यानी कि R इज ग्रेटर देन S हुन्छ। यानी कि तपाई के हेर्नुभयो कि म V1 देखि V6 वेभ मा जब जान्छु त्यति बेला R वेभ को के भइराछ, R वेभ एक्चुअली प्रोग्रेस ठूलो ठूलो हुँदै गछ। यानी कि फ्रम अनगोइङ फ्रम V1 टु V6 R वेभ को के भइराछ त, प्रोग्रेसन भइराछ। के भइराछ, प्रोग्रेसन भइराछ। बट यहाँ के हुन्छ इन मायक ST एलिभेसन MI, but here in ST elevation MI मा के भएको त, R वेभ जुन छ त्यो प्रोग्रेस हुँदैन, rather than कि डीप S वेभ बरु डीप जान्छ, R वेभ चाहिँ प्रोग्रेस हुँदैन। यानी कि R वेभ डु नट प्रोग्रेस, ठीक छ। बरु S वेभ के हुन्छ अझै डीपर भइदिन्छ, यानी कि S वेभै बरु ठूलो ठूलो हुँदै जान्छ, R बरु ठूलो हुँदैन। यो कुरा जान्नु जरुरी छ इन द मायोकार्डियल इन्फार्क्शन। सो देयर आर वेरियस ways to diagnose, and one of the best way to diagnose ST segment elevation is ECG. Let's see one of the MCQ question कि जुन ST segment को elevation हुन्छ convex upward, it is also known as यसलाई के भन्छ त, बेसिकली यसलाई पार्डी साइन भन्छ, पार्डी साइन, or we will say it tombstone appearance। के त, tombstone pattern यसलाई भन्छौं। सो we will call it पार्डी साइन or tombstone pattern। र लेट्स अब एकछिन हामी पहिला बेसिक कुरा गरौँ। हार्टको एकछिन सर्कुलेसन बुझ्नुपर्छ एमआई राम्ररी, एमआई को सबै कुरा बुझ्नका लागि। सो म एकछिन सर्कुलेसन बुझाउँछु। लेट्स सपोज यो आर्क अफ एओर्टा छ हैन, यो पल्मोनरी ट्रङ्क छ, यो चाहिँ तपाईलाई राइट एट्रियम छ, यो सुपेरियर भेना कावा छ, इन्फेरियर भेना कावा छ, र यो भनेको भेन्ट्रिकल छ। यसमा चाहिँ राइट भेन्ट्रिकल पनि पर्छ, केही पार्ट अफ लेफ्ट भेन्ट्रिकल पनि पर्छ। अब हेर्नुस् एक्चुअली आर्क अफ एओर्टा कोबाट भेसल्स आउँछ दुईटा। एउटा भेसल्स भनेको राइट कोरोनरी आर्टरी, सो यो राइट कोरोनरी आर्टरी हो, यो देखिरहनु भयो तपाईले, यो के हो त, राइट कोरोनरी आर्टरी। एन्ड दिस राइट कोरोनरी आर्टरी बेसिकली गिव्स आउट जब यो मार्जिनमा पुग्छ भने यसरी आउँछ राइट कोरोनरी आर्टरी, एट्रियम र भेन्ट्रिकलको बीचमा रन गर्छ, राइट एट्रियम र यो राइट भेन्ट्रिकल हो खासमा, यो दुईटाको बीचमा रन गर्छ र यसले एउटा मार्जिनल ब्रान्च दिन्छ मार्जिनमा गइसकेपछि। सो दिस ब्रान्च इज नोन एज मार्जिनल ब्रान्च। के त, मार्जिनल ब्रान्च। एन्ड यही सेम ब्रान्च पछाडीतिर जान्छ एन्ड पछाडी रन गर्छ एन्ड इट विल गिभ, अब यो मार्जिनल मेटे तपाईहरु लेखिदै जानुस्, एन्ड इट विल गिव्स अ आर्टरी। दिस ब्रान्च इज नोन एज पोस्टेरियर डिसेन्डिङ आर्टरी। के त, पोस्टेरियर डिसेन्डिङ आर्टरी, ठीक छ। सो के मैले भने कि अल्टिमेटली कोरोनरी आर्टरी जुन छ राइट कोरोनरी आर्टरी, यो चाहिँ ओरिजिन भयो
यानी कि एरोटिक साइनसहरुबाट ओरिजिन भयो। ओरिजिन भइसकेपछि यो राइट एट्रियम र राइट भेन्ट्रिकलको मार्जिनमा रन गर्छ। रन गरिसकेपछि यसले के गर्छ त मार्जिनमा पुग्ने बित्तिकै एउटा ब्रान्च दिन्छ। दिस ब्रान्च इज मार्जिनल ब्रान्च। त्यसपछि यो पछाडि जान्छ, पोस्टेरियरली जान्छ एन्ड गिभ्स आउट अ ब्रान्च। दिस ब्रान्च इज नोन एज पोस्टेरियर डिसेन्डिङ आर्टरी। मेन आर्टरीको हामी मात्रै कुरा गर्छौं र म कलर डिफरेन्ट गर्नको लागि म यसको कलर डिफरेन्ट बनाउँछु। लेट्स सपोज दिस इज अ लेफ्ट कोरोनरी आर्टरी। यो के हो त लेफ्ट कोरोनरी आर्टरी हो र लेफ्ट कोरोनरी आर्टरीले बेसिकली के गर्छ त एउटा मेन ब्रान्च दिन्छ। दुईटा ब्रान्च पहिला डिभाइड गर्छ। एउटा ब्रान्च एक्चुअली के गर्छ त पछाडितिर जान्छ। यो ब्रान्च लेट सपोज कि पछाडितिर गयो एन्ड यसको नाम हुन्छ लेफ्ट सर्कमफ्लेक्स आर्टरी। के त लेफ्ट सर्कमफ्लेक्स आर्टरी। एन्ड यो जुन अर्को ब्रान्च जुन छ, यो जुन ब्रान्च त्यसरी तल जाँदै गइरहेछ, दिस ब्रान्च इज नोन एज लेफ्ट एन्टेरियर वालमा छ, त्यही भएर एन्टेरियर डिसेन्डिङ, तलतिर गइरहेछ त्यही भएर डिसेन्डिङ आर्टरी। सो बेसिकली कतिवटा आर्टरी भयो लेफ्ट कोरोनरी आर्टरीको लेफ्ट सर्कमफ्लेक्स आर्टरी र लेफ्ट एन्टर डिसेन्डिङ आर्टरी। यसै गरी उसले एउटा अझै ब्रान्च दिन्छ। यो सर्कमफ्लेक्सबाट पनि एउटा ब्रान्च निस्किन्छ एन्ड सर्कमफ्लेक्सबाट निस्केको ब्रान्चलाई म अर्को कलरले देखाउँछु। सो दिस ब्रान्च जुन सर्कमफ्लेक्सबाट एउटा ब्रान्च निस्किन्छ, दिस ब्रान्च इज अल्सो नोन एज मार्जिनल ब्रान्च। यो पनि मार्जिनमै छ, त्यही भएर यसलाई के भन्छ मार्जिनल ब्रान्च हैन। र एउटा अझै कुरा के बुझ्नु पर्यो, लेफ्ट एन्टर डिसेन्डिङ आर्टरीबाट एउटा ब्रान्च निस्किन्छ जसले हार्टको सेप्टमलाई सप्लाई गर्छ। सो दिस ब्रान्च इज नोन एज सेप्टल ब्रान्च। के त सेप्टल ब्रान्च। ठीक छ। सो सिम्पली के बुझ्नुभयो, लेफ्ट सर्कमफ्लेक्स लेफ्ट कोरोनरी आर्टरीबाट के ब्रान्च निस्किरहेछ। एउटा त लेफ्ट सर्कमफ्लेक्स आर्टरी, अर्को लेफ्ट एन्टर डिसेन्डिङ आर्टरी। लेफ्ट सर्कमफ्लेक्सबाट निस्किरहेछ मार्जिनल आर्टरी, लेफ्ट को एन्टर डिसेन्डिङबाट निस्किरहेछ सेप्टल आर्टरी और सेप्टल ब्रान्च। सो आई थिंक यति बुझिसकेपछि जस बेसिक एउटा हार्टको तपाईले ब्लड भेसलको सप्लाई बुझ्नुभयो। अब लेट्स सपोज कि म त्यही कुरालाई अलिक स्केमेटिक डायग्राम बनाएर अलिक सजिलो तरिकाले बुझाउन खोज्छु। हेर्नुस् त, यो लेट्स सपोज कि तपाईको एसेन्डिङ एओर्टा हो र यहाँ एओर्टिक साइनस हो जहाँबाट राइट कोरोनरी आर्टरी एराइज भयो। सो वन्स द राइट कोरोनरी आर्टरी एराइज, यसले के दियो त एउटा तपाईले दियो पछाडी जुन ब्रान्च, एउटा ब्रान्च पछाडी जान्छ। यो ब्रान्चको आउँछ तपाईले पोस्टेरियर डिसेन्डिङ आर्टरी। यो ब्रान्चबाट एउटा मेन ब्रान्च आउँछ पोस्टेरियर डिसेन्डिङ आर्टरी, जसले बेसिकली हार्टको पोस्टेरियर वाललाई सप्लाई गर्छ। कसलाई सप्लाई गर्छ? पोस्टेरियर वाललाई सप्लाई गर्छ। अब लेट सपोज कोही मान्छेमा थ्रोम्बस और ओक्लुजन जुन भेसल्सको छ, यो पोस्टेरियर डिसेन्डिङ आर्टरीको ओक्लुजन भयो भने पोस्टेरियर वालको के हुन्छ? पोस्टेरियर वालको एमआई हुन्छ। यानी कि मैले के भन्न खोजे, यदि तपाईको पोस्टेरियर डिसेन्डिङ आर्टरी यदि कम्प्रोमाइज छ और ब्लकेज छ भने त्यति बेला के एमआई हुन्छ? पोस्टेरियर वालको एमआई हुन्छ। अर्को कुरा के बुझ्ने कि अर्को ब्रान्च राइट कोरोनरी आर्टरीबाट निस्किन्छ जसलाई भन्छ मार्जिनल ब्रान्च। मार्जिनल ब्रान्चले बेसिकली राइट भेन्ट्रिकल र केही पार्ट अफ लेफ्ट भेन्ट्रिकललाई सप्लाई गर्छ, जसले बेसिकली इन्फेरियर वाल बनाइरा हुन्छ। सो बेसिकली यदि मार्जिनल ब्रान्च ब्लकेज भयो भने के हुन्छ त? इन्फेरियर वालको मायोकार्डियल इन्फाक्सन हुन्छ। के हुन्छ त? इन्फेरियर वालको मायोकार्डियल इन्फाक्सन हुन्छ। सो इम्पोर्टेन्ट कुरा याद राख्नुस् कि राइट कोरोनरी आर्टरीको दुईटा ब्रान्च, पोस्टेरियर डिसेन्डिङ आर्टरी, मार्जिनल आर्टरी। मार्जिनल आर्टरी ब्लक भयो भने इन्फेरियर वालको एमआई हुन्छ। पोस्टेरियर डिसेन्डिङ आर्टरी ब्लक भयो भने पोस्टेरियर वालको एमआई हुन्छ, किनभने पोस्टेरियर डिसेन्डिङ आर्टरी पछाडितिर गएको थियो, त्यही भएर पोस्टेरियर वालको एमआई गर्छ। मार्जिनल आर्टरी मार्जिनतिर छ, तलतिर छ, इन्फेरियरतिर छ, त्यही भएर इन्फेरियर वालको एमआई गर्छ। अब लेट सपोज कि यो तपाईले लेफ्ट कोरोनरी आर्टरी छ। अब लेफ्ट कोरोनरी आर्टरीले मैले भने थिए के ब्रान्च दिन्छ त? एउटा दिन्छ तपाईले मेन ब्रान्च। यो ब्रान्चको भइहाल्छ, यसको नाम छ एलएडी यानी कि लेफ्ट एन्टर डिसेन्डिङ आर्टरी। यो ब्रान्चको नाम छ, यसको नाम छ एलसीएक्स यानी लेफ्ट सर्कमफ्लेक्स आर्टरी। र लेफ्ट सर्कमफ्लेक्स आर्टरीबाट एउटा अझै ब्रान्च आउँछ, यो ब्रान्चको नाम छ के तपाईलाई मार्जिनल ब्रान्च। यसलाई पनि के भन्छ? मार्जिनल ब्रान्च भन्छ। अब हेर्नुस् के भन्छ त, यो जुन मार्जिनल ब्रान्च छ यसले बेसिकली सप्लाई गर्छ कसलाई? हेर्नुस्, सबले कसलाई सप्लाई गर्छ त्यो मजाले बुझ्नुपर्छ हामीले। हेर्नुस् के भन्छ त, दिस मार्जिनल ब्रान्च बेसिकली सप्लाइज द ल्याटरल वाल अफ लेफ्ट साइड, यानी कि यसले ल्याटरल वाललाई सिम्पली सप्लाई गर्छ। त्यही भएर मार्जिनल ब्रान्चमा कुनै ब्लकेज भयो भने यसले के गर्छ त? ल्याटरल वालको एमआई गर्छ। यानी हार्टमा भएको ल्याटरल वालको एमआई गर्ने काम कसको त? मार्जिनल ब्रान्चको। अब लेफ्ट सर्कमफ्लेक्स आर्टरी जुन छ, लेफ्ट सर्कमफ्लेक्स आर्टरीमा यदि मानौ कि हाम्रो एमआई जुन छ त्यो लेफ्ट सर्कमफ्लेक्स जुन ब्लकेज छ लेफ्ट सर्कमफ्लेक्स आर्टरीमा भयो,
और लेफ्ट एन्टर डिसेन्डिङमा भयो। अब यहाँ हामी लेफ्ट पहिला एन्टर डिसेन्डिङ कुरा हेरौँ। यदि लेफ्ट एन्टर डिसेन्डिङमा ब्लकेज छ भने यसले के गर्छ, मैले भनेको थिएँ लेफ्ट एन्टर डिसेन्डिङले बेसिकली एन्टेरियर वाललाई सप्लाई गर्छ। केले सप्लाई गर्छ, एन्टेरियर वाललाई। अब लेफ्ट एन्टर डिसेन्डिङले एन्टेरियर वाललाई सप्लाई गर्छ भने यदि यही वालमा ब्लकेज छ भने के हुन्छ, एन्टेरियर वालको एमआई हुन्छ। के हुन्छ त, एन्टेरियर वालको मायोकार्डियल इन्फाक्सन हुन्छ। ठिक छ। अनि अर्को मैले के भनेको थिएँ कि यहाँबाट लेफ्ट एन्टर डिसेन्डिङबाट एउटा ब्रान्च निस्किन्छ, यसको नाम छ सेप्टल ब्रान्च। यसको नाम के छ, सेप्टल ब्रान्च। यदि सेप्टल ब्रान्चमा कुनै ब्लकेज हुन्छ भने र त्यसले कारण एमआई हुन्छ भने बेसिकली त्यसले के गराउँछ त, बेसिकली सेप्टल एमआई गराउँछ। र अर्को हामीले हार्टमा के बुझ्नुपर्छ कि एक्चुअली हार्ट यस्तो छ भने बेसिकली सेप्टममा के हुन्छ, यसरी बन्डल ब्रान्चहरू निस्किरहेको हुन्छ सेप्टममा। यो बीचको सेप्टम छ भने सेप्टमबाट के हुन्छ, राइट बन्डल ब्रान्च, लेफ्ट बन्डल ब्रान्च निस्किरहेको हुन्छ। यदि सेप्टल ब्रान्चहरू सेप्टमहरूमा एमआई भइरहेको हुन्छ भने बेसिकली बन्डल ब्रान्चहरूको पनि के हुन्छ त, जुन ब्लड फ्लोहरू हुन्छ त्यो कम्प्रोमाइज हुन्छ। यानि कि त्यति बेला के हुन्छ, सेप्टल एमआईहरू हुँदाखेरि त्यहाँ बन्डल ब्रान्च इन्भल्भ हुन्छ र बन्डल ब्रान्च इन्भल्भ भएको कारणले त्यहाँ के हुन्छ, बन्डल ब्रान्चको ब्लक हुन्छ र बन्डल ब्रान्चको ब्लक भएर मान्छे कार्डियक एरेस्टमा जान सक्छ। केमा जान सक्छ, कार्डियक एरेस्टमा जान सक्छ। र कार्डियक एरेस्टमा गएर मान्छे स्वर्गधाम पनि जान सक्छ। सो हेर्नुहोस् कसरी मान्छे एउटा सेप्टल एमआई भएर मात्रै स्वर्गधाम जान सक्यो। सो बुझ्नुभयो होला सायद। सो लेफ्ट साइडमा के बुझ्न सकिन्छ, लेफ्ट साइडमा एउटा कुरा के बुझ्न सक्यौँ, मार्जिनल ब्रान्च ब्लक छ भने लेटरल वालको एमआई गराइन्छ। लेफ्ट एन्टर डिसेन्डिङ ब्लक छ भने एन्टर वाल एमआई हुन्छ। सेप्टल ब्रान्च यदि जुन सेप्टल ब्रान्च निस्किरहेको छ त्यसमा ब्लक भयो भने एउटा कुरा सेप्टलको एमआई हुन्छ, सेप्टमको एमआई हुन्छ। अर्को कुरा बन्डल ब्रान्च ब्लक भएर कार्डियक एरेस्ट भएर डेथ पनि हुन सक्छ। अर्को कुरा के बुझ्नु पर्यो, यदि मानौ कि लेफ्ट कोरोनरी आर्टरी जहाँबाट एराइज हुन्छ यही एराइज भएर यहाँ ब्लकेज भयो भने अब के हुन्छ, सो यहाँ लेफ्ट कोरोनरी आर्टरीको मेन ब्रान्च ब्लक भयो भने अब जुन एमआई हुन्छ यसलाई हामी भन्छौँ एक्सटेन्सिभ एमआई भन्छौँ। के भन्छौँ, एक्सटेन्सिभ एमआई, जहाँ के हुन्छ एन्टेरियर वाल र लेटरल वाल दुवै एमआईमा जान्छन्। यानि कि त्यति बेला के भएर हुन्छ, एन्टेरियर लेटरल एमआई भएर हुन्छ। के भएर हुन्छ, एन्टेरो लेटरल एमआई, यानि कि पुरै एन्टेरियर पार्ट र पुरै लेटरल पार्ट मायोकार्डियल इन्फाक्सनमा गइरहेको हुन्छ। सो बेसिकली एन्टेरियर लेटरल एमआई गराइदिन सक्छ। त्यसलाई भन्छ एक्सटेन्सिभ एमआई, जहाँ चाहिँ होल अफ द एन्टेरियर वाल पुरै एमआईमा जान्छ। ठिक छ। सो अहिलेसम्म हामीले यति कुराहरू चाहिँ बुझ्यौँ। सो यहाँ मैले समराइज गर्दैछु कि यदि एन्टेरियर वालको एमआई भइरहेछ भने बेसिकली जुन ब्लड भेसलमा ब्लकेज हुन्छ त्यो भनेको लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्टरी हो। र बेसिकली त्यति बेला हामी कुन कुन लिड्समा हेर्ने भनेको V1, V2, V3, V4, 1 र AVL सबै लिडमा चेन्जेस आएको हुन्छ। सो यो सबै लिडमा हामी चेन्जेस हेर्न सक्छौँ। अब यो किन यस्तो लिडमा चेन्जेस देखिरहन्छ यसको लागि तपाईँ मेरो इसिजी लिड्सको छुट्टै भिडियो नै छ, त्यो हेर्नुहोस्। त्यसबाट पुरै कन्फ्युजन क्लियर हुन्छ, किन मैले V1, V2, V3, V4 हेरेँ, किन मैले अरू कुरा हेरिनँ, यो कुरा एकदम मजाले त्यहाँबाट बुझिन्छ। म जस्ट यहाँ तपाईँले अलिक यति समराइज जस्तो गरिदिरहेको छु। एक्सटेन्सिभ वालको एमआई कति बेला हुन्छ, यदि लेफ्ट मेन कोरोनरी आर्टरी नै ब्लक हुन्छ भने त्यति बेला एक्सटेन्सिभ एन्टेरियर वाल एमआई भन्छ। र त्यति बेला V1 देखि लिएर V6 यानी V1, V2, V3, V4, V5, V6 सबैमा हेर्ने, एक्स्ट्रा 1 र AVL मा पनि हेर्ने। लेटरल वालको एमआई हुन्छ भने प्रायः कि त लेटरल सर्कमफ्लेक्स आर्टरी और मार्जिनल आर्टरी ब्लक भएको हुन्छ। यति बेला V5, V6, 1 र AVL मा हेर्ने। इन्फेरियर वालको एमआई हुँदाखेरि राइट कोरोनरी आर्टरी ब्लक हुन्छ, त्यति बेला चाहिँ हामी 2, 3 र AVF मा हेर्ने। र पोस्टियर वालको एमआईमा बेसिकली पोस्टियर डिसेन्डिङ आर्टरी इन्भल्भ हुन्छ, जहाँ चाहिँ V3, V4 रेसिप्रोकल V3, V4 और V7, V8, V9 हेर्ने। यो सबै कुरा इसिजी वाला लिड्स वाला भिडियो हेर्नुहोस्, त्यसमा एकदम मजाले कन्फ्युजन क्लियर हुन्छ तपाईँको। अनि एउटा कुरा जुन मैले भने सेप्टल एमआई हैन, सेप्टल एमआईमा के हुन्छ त, सेप्टम एक्चुअली सेप्टमको एमआई भइरहेको हुन्छ र सेप्टमको एमआई हुँदाखेरि बेसिकली हामीले हेर्छौँ के त V1 एन्ड V2। सो सेप्टमको लागि V1, V2 हैन, र यसमा पछि लेफ्ट बन्डल ब्रान्च ब्लक पनि हुन सक्छ। सो दिस वाज द समरी अफ द वाल्स अफ द एमआई। अब म तपाईहरुलाई एउटा सानो रिभिजन गराउनको लागि म तपाईहरुलाई केही कन्डिसन दिन्छु र तपाईहरुले भन्नुपर्छ कुन वालको एमआई हो। ल म के देखाइराछु सबभन्दा सुरुमा ल तपाईको यस्तो केस आयो, बाकी सबैमा नर्मल छ, बाकी सबमा चाहिँ नर्मल इसिजी छ, यानी बाकी सबमा चाहिँ नर्मल वेभ छ। तर 2 मा 3 मा र एभीएफ मा तपाई हेर्नु
के देखिरहेछ तपाईलाई एसटी सेगमेन्टको एलिभेसन देखिरहेछ भने तपाई एकछिन मलाई भन्नुस् यो कुन वालको एमआई हो भनेर। सो अहिलेसम्म थाहा पाउनुभयो कि यो भनेको केही पनि हैन, यो भनेको सिम्पली इन्फेरियर वालको के हो त एमआई हो। सो एसीजी को जुन हामी लीड पेपर हुन्छ त्यसमा यस्तै हुन्छ 1 2 3 एभीएफ एभीआर एभीएल एभीआर एभीएफ V1 V2 V3 V4 V5 V6 र यसै गरी हामी चेन्जेस हेर्न खोज्छौं। ठीक छ, अब हामी तैपनि तपाईको डाक्टरले कहिलेकाहीँ भन्ला कि म टु जस्तो इन्फेरियर वालको एमआई भए पनि चाहे कुनै जस्ट लेट सपोज कि म एन्टेरियर वालको एमआई कुरा गर्छु। सो एन्टेरियर वालको एमआई मा बेसिकली चेन्जेस कहाँ देखिन्छ त V1 मा V2 मा V3 मा V4 मा। लेट सपोज कि V1 V2 V3 V4 मा चेन्जेस देखियो हेर्नुस् के मा चेन्जेस देखियो V1 V2 V3 V4 हेर्नुस्। सबभन्दा पहिला 2 3 र एभीएफ मा मात्रै चेन्जेस एउटामा देखिरहेको थियो एउटा कन्डिसनमा। अब कन्डिसन कस्तो छ कि V1 V2 V3 V4 मा चेन्जेस देखिरहेछ भने अब यो कुन एमआई हो र त्यो कुन एमआई हो भने सिम्पली के बुझ्नुस् कि V1 V2 V3 V4 मा देखिरहेछ भने यो भनेको त एन्टियर वालको एमआई हो, एन्टियर वालको एमआई हो र अर्को 2 3 र एभीएफ मा देखिरहेछ भनेको यो इन्फेरियर वालको एमआई भयो हैन। सो यसरी हामी थाहा पाउँछौं कि एन्टियर वालको एमआई हो कि इन्फेरियर वालको एमआई हो। सो यो जस्ट मैले हल्का तपाईहरुलाई यसरी हुन्छ यसरी हेर्नु पर्छ भन्ने देखाइदिए। अब एन्टियर वालको एमआई मा के लीड टु नहेर्ने हेर्ने, एन्टियर वालको एमआई मा पनि लीड टु हेर्ने। किन लीड टु ले तपाईले मात्रै इन्फेरियर वालको लागि मात्रै हेरिन्छ भन्ने कन्सेप्ट नराख्नुस्। के बुझ्नुस् कि लीड टु इज लीड टु किन हेर्ने, बेसिकली लीड टु हामीले रेट पत्ता लगाउन हेर्ने। हेर्नु इसीजी मा हामीले जुन इसीजी को जुन हार्ट रेट हुन्छ, इसीजी बाट पनि हामी हार्ट रेट पत्ता लगाउँछौं। सो त्यो हार्ट रेट पत्ता लगाउन हामीले लीड टु हेर्नु पर्छ, जहाँ चाहिँ आरआर इन्टरभल हेरेर हामी लीड टु पत्ता लीड जुन रेट भन्छौं सो त्यो रेट रिदम हेर्नका लागि हामीले लीड टु हेर्नु पर्छ। त्यही भएर त्यहाँ पनि लीड टु हेर्ने। तर स्पेसिफिकली एमआई हेर्नु छ भने हामीलाई त्यति बेला एन्टियर वालको एमआई छ भने लीड टु मा चेन्जेस देखिदैन, V1 V2 V3 V4 मा चेन्जेस देखिन्छ।